ल गाइस हाम्रो चाहिँ अब एयरपोर्ट जाने कुरा हो होइन अनि एयरपोर्टबाट अनि घर जाने कुरा हो टक्क लाएर अनि अब त्यही हो अब बसिसक्यो एउटा बस्यो अहिले गाह्रै हुन्छ हिँडेको गाइस अब ए भन्नैले खस्यो केटा मेरो चाहिँ यस्तै छ है धेरै राम्रो चाहिँ छैन मेरो चलाउने स्किल बसेको बाँचिरहेको छु अहिलेसम्म अहिले कहाँ माइक साइक किनेर बस्नु यार पैसा छैन गरिब छु माइक साइक चाहिँ नकिन्छु होइन अहिले मेरो निकै चलाइदियो सक्दैन नि फेरि मलाई त घन्टामै म त अनि हालिदिन्छु घन्टालाई दुध बनाउने मान्छे भयो बाइकमा के हो हन्टर हाफेट बाइकै हन्टर अनि साउन्ड पनि त्यस्तै छ के हो त साइडको पिस्ने कुरा हो क्या यो चाहिँ बिजी रोड है अहिले यो समय चाहिँ एकदम धेरै बिजी हुन्छ यतातिर चाहिँ किनकि अब यो समय त सबै अब अफिसहरू पनि यही समय खुल्छ नि त त्यही भएर धेरै जाम हुन्छ यो एरियामा चाहिँ धेरै अब यहाँबाट अगाडि चाहिँ बानेश्वर निक्लिन्छ बानेश्वरबाट त्यसपछि माथि खोले खोला जाने एयरपोर्ट निक्लिन्छ त्यसपछि बागमती खोले खोला लाएर यो काठमाडौँ वाउ वाउ जामा चाहिँ ल्याङ हुन्छ कस्तो जाने खतरा जान्छ खतरा जाम यसरी मोबाइल अगाडि राखेर भिडियो बनाएर होला सबले हेर्छ नि अनि यहाँ क्या अप्ठ्यारो लाग्छ कि फेरि आफूलाई चाहिँ फेरि मान्छेले चाहिँ कत्दैन ठुलो भ्लगर सम्झिन्छ होला 10 जना सब्सक्राइबर छन् के गर्नु नयाँमा अब के हुन्छ भने त अब बिस्तारै बिस्तारै गर्दै जाउँला होइन केही छैन एकैचोटि भन्दा पनि
भ्लग बनाइरहेको छ ल हेलो गाइस तिनीहरूले आइफोन फ्लेक्स हाने यार मेरो एन्ड्रोइडलाई आइफोनले फ्लेक्स हान्दियो कस्तो पढाएको +2 पनि सक्यो नि त त्यही भएर अनि यसो अब भ्लग पनि गर्दै काम पनि गर्दैछु अनि यसो काम पनि गरिदिउँ भनेर के भ्लग पनि गरिदियो भनेर अन्त अब भ्लग गर्न थालेको यस्तै हुँदैछ अब नयाँ हो सो च्यानललाई यसो सब्सक्राइब गर्न नबिर्सिनु होला होइन अनि भ्लगहरू हेरिदिनु होला यसो नयाँ नयाँ बेला बेलामा आउँछ धेरै त आउँदैन अब त्यस्तो हुन्छ समय पनि बिहान बेलुकाको यसो अनि दिउँसोतिरको केहीहरू आउँछ क्लिपहरू अनि त्यस्तै हेरिदिनु होला अनि इन्जोय गर्नु होला ल हुन्छ आउँछ अब त्यस्तै हो है यस्तो छ यो चाहिँ यही हो ल संसद भवन चाहिँ भित्र हो अनि अहिले यहाँनिर छ यो चाहिँ बानेश्वर आन्दोलन भएको ठाउँ चाहिँ है अनि त्यहाँनिर चाहिँ अझै पनि शहीदहरूको चाहिँ फोटोहरू राखेर पूजाहरू गरिरहेछ त्यहाँनिर चाहिँ त्यो गेटमा चाहिँ उयसको गेटमा अनि त्यस्तो भइरहेछ मोबाइल छ यो हन्टर बाइक मलाई मन पऱ्यो यार खम्पहरूले खम्पल रहेछ खम्पहरू खम्पल चाहिँ नाम पनि खतरा गएको छ यो चाहिँ लाइट बलिदियो ल एकछिन आराम गरौँ किन खप्छ घाम आइरहेछ मान्छेहरू जब टाइम हुँदाखेरि चाहिँ हिँड्दैनन् होइन टाइम सकिसकेपछि चाहिँ कुद्नु थाल्छन् कि अगाडि नै कुद्नु नि अनि टक्क मजाले हिँड्नु जब टाइम सकिन्छ त्यो तब चाहिँ अनि स्वार्थ दौडिने कुद्ने काम गर्छन् के त्यस्तो चाहिँ नगर्नु होला है त्यस्तो चाहिँ गर्नु हुँदैन अलिकति हेरेर अलि अगाडि नै कुदिहाल्ने त्यस्तो गर्नुपर्छ बाटो क्रस गरेपछि चाहिँ त्यो साथी हेरेर क्रस गर्नुपर्छ अनि अब यता सुकुम्बासी बस्ती भत्काको बस्ती जाने होला सायद हामी उतैबाट जान्छौँ यहाँबाट पानी परी चाहिँ अब जानु हुँदैन यहाँबाट जानु साउन्ड आएको छैन होला मेरो प्रायः अनि त्यो माइकहरू पनि छैन होइन अनि त्यो भएर साउन्ड पनि खासै राम्रो आउँदैन अनि स्वर पनि खासै राम्रो छैन मेरो त्यही भएर अब यस्तैमा यसो मिलाएर गर्नुपर्छ यहीँबाट लगिदिएँ है मैले बारीबाट भन्दा नि अब यतैबाट चाहिँ अलिकति जाउँ भनेको सुकुम्बासी बस्तीहरू पनि यति भन्छ आएर जहिले हिँडिराख्ने बाटै हो यो चाहिँ म चाहिँ इक्जाम भएर अनि लङ टाइम पछि है 2 हप्ता हो कि 3 हप्ता 2 हप्ता पछि चाहिँ म टक्क अनि बाइक चलाएको अनि यस्तो छ बाइक बाटो चाहिँ यस्तो रहेछ
बाटो यस्तो छ मेरो लागि त बाटो छ जस्तो बाटो भएर केही मतलब चाहिँ हुँदैन है एकछिन रोक्नुपर्छ सुकुम्बासी बस्ती नै बस्ती जाउँ है यताबाट जाने हो फोटो छु है लाएर यतामा अब चाहिँ सुकुम्बासी बस्ती थियो पहिला पुरै भत्का छ केटीहरू कता रियाक्सन दिइरहेको केटीहरूले त्यस्तो म चाहिँ अफ रोडै कुदाउनु मन लाग्छ किनकि अब एमएलबी दाईको भ्लगहरू चाहिँ मैले धेरै हेरेको हुन्छ नि त त्यो अफ रोड चाहिँ मलाई एकदम मनपर्छ होइन मैले यो बाइकले अफ रोड चाहिँ गरौँ हानिसकेको छु अब यस्तो भएछ नि त यहाँनिर त दुई महिना भएको आएको सबै भएछ त उता त्यो एक महिना जस्तो हुँदा नआएको सबै भएछ यहाँ त म आँखा चिम्लेर सक्छु कुदाउन त बच्चाहरू अझै पनि छ त अगाडिहरूलाई चाहिँ मोज भयो कि है अब पुरै सन्दो छैन हावा बोलेले पछाडि बस्ने मान्छेको आग दुखेर होइन त्यो टक्कै तल लगाउनु लागेको अब चाहिँ यहाँनिर चाहिँ काहीँ त भयो कि अब चाहिँ रोड अलिकति ठुलो हुन्छ होला सायद है अब यतापट्टि नभए अलिकति रोड ठुलो हुन्छ अब भिडियो बनाइरहेको हन्डा हिरो हन्डा
कस्तो चिसो या जानेर चाहिँ कहाँ सक्छ त्यो छैन त यतिखेर एयरपोर्ट पुगिसक्यो त्यो टाउको फुटाउँछु अहिले म बाटो यस्तो छ कि कन्फ्युज हुन्छ बाटै छैन साइडको बाटो छैन बाटो छैन रफ साइडको हावा यही हो एयरपोर्ट जाने चाहिँ यही हो कि तैँले चाहिँ अलिकति गडबड गरेस् हो कि त्यहाँनिर अनि त्यो भुइँमा देखिनस् त तैँलेको आइपुग्ने मान्छे थियो र एयरपोर्ट भित्र पस्छ घुमाउन लगाए यार यसले एउटाले तेरो लैलैमा लाग्यो भने भरे पनि एयरपोर्ट पुग्दैन आखिर यही आउन थियो भने सिधा भए देख्दैन क्या हो जाठाले साइड लाइट बालेको पनि सिधै हान्न आउँछ यहाँ
त्यो भित्र चाहिँ बुधयरको कार्गो है। राइट्सहरू सामान हालेर भेट्छौँ है त।